सब पक्ष हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। सजना तिमल सिन्हासँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2079 साल असोज 16 गते आइतबार अक्टोबर 2 तारिक सन् 2022 नेपाल सम्बत 1142 आश्विन शुक्ल पक्षको सप्तमी तिथि। आज बडा दशैंको 7औं दिन फूलपाती, विश्व अहिंसा दिवस पनि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। दशैंका लागि 6.5 लाखले छाडे काठमाडौँ उपत्यका। टिकट नपाएर यात्रुहरूलाई समस्या। हवाई उडान कटौती गर्दा पहाडी क्षेत्रका नागरिक अलपत्र। समानुपातिकको बन्द सूची संशोधनको आज अन्तिम दिन। टिकट वितरणमा सत्ता गठबन्धनको कांग्रेस बाहेकका दल असन्तुष्ट। चुनावी घोषणापत्रको अन्तिम गृह कार्य चल्दै। सातै प्रदेशका प्रविधि गाउँ स्थापना गरिने। वैदेशिक रोजगारीमा ठगिएकालाई क्षतिपूर्ति। अङ्ग भङ्ग भएर फर्कनेको संख्या पनि बढ्दै। डोनेस्को लिमनबाट रुसी सैनिक हटाउन सफल भएको युक्रेनको दावी। काश्मीरमा 14 वर्षपछि चलचित्र हलहरू पुनः सञ्चालनमा। पाकिस्तानमा पूर्व प्रधानमन्त्री खान विरुद्ध पक्राउ पूर्जी जारी। र सुदूरपश्चिम राजधानी कप राष्ट्रिय फुटबलको उपाधि लुम्बिनी प्रदेशलाई। ICC को महिला T20 वरियतामा नेपालको 2 स्थान सुधार। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा बडा दशैंको 7औं दिन फूलपातीको प्रसंग। आज दशैं घर कोत तथा घर घरमा दशैंको फूलपाती भित्र्याइँदैछ। नवरात्रको 7औं दिन फूलपाती भित्र्याउने चलन छ। घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजाआजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साहित्यको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, मानक, कर्चुर, दारिम, जयन्ती, अशोकको फूल र अन्य पालुवा भित्र्याउने गरिन्छ। हनुमान ढोका दरबार दशैं घरमा गोर्खा जिल्लाबाट ल्याइएको फूलपाती भित्र्याउने परम्परा छ। धादिङ जीवनपुरसम्म गोर्खा दरबारको दशैं घरमा पुजारी सहित मगर जातिका 6 जनाले ल्याउने र धादिङ जीवनपुरदेखि जमलसम्म काठमाडौँबाट गएका ब्राह्मण जातिका 6 जनाले फूलपाती ल्याउने परम्परा रहेको काठमाडौँ जात्रा व्यवस्थापन समितिका अध्यक्ष राजन महर्जनले जानकारी दिनुभयो। पृथ्वीनारायण शाहले काठमाडौँ राज्य जितेपछि गोर्खाबाट ल्याएर फूलपाती भित्र्याउने चलन बसेको इतिहास छ। फूलपाती दरबारभित्र भित्र्याउँदा कालो बोका बलि दिने चलन छ। त्यस दिन देशभरका प्रमुख शक्तिपीठ, देवी मन्दिर, नेपाली सेना तथा प्रहरीका तल्लोदेखि उपल्लो तहका अड्डामा बढाइका साथ फूलपाती भित्र्याउने चलन छ। दशैंका लागि हिजो साँझसम्म करिब 6.5 लाखले काठमाडौँ उपत्यका छोडेका छन्। शनिबार हिजो मात्रै उपत्यकाबाट करिब 1.5 लाख बाहिरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका SP अवधेश विष्टले आजसम्ममा उपत्यका छाड्नेको भिड हुने र भोलिदेखि उपत्यकाको ट्राफिक खुकुलो हुने बताउनुभयो। शनिबार हिजो बिहानैदेखि उपत्यकाका 6 मुख्य नाकामा सवारी साधनको भिड देखिएको छ। खास गरी पृथ्वी राजमार्ग र BP राजमार्गमा सवारी साधनको अत्यधिक चाप हुँदा ठाउँ ठाउँमा लामो जाम परेको थियो। विगतका वर्षमा जस्तो ठूलो जाम भने नभएको ट्राफिक प्रहरीको दाबी छ। जाम न्यूनीकरणका लागि BP राजमार्गमा टिप्पर चलाउन रोक लगाइएको छ। चितवनदेखि काठमाडौँ आउने ठूला मालवाहक गाडीलाई राति 12 बजेदेखि बिहान 4 बजेसम्मको समय तोकिएको छ।
भोलिसम्म नै काठमाडौँ उपत्यका छोड्ने र विदेशबाट नेपाल फर्कनेको चहल पहल धेरै हुन्छ, तर काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न बस पार्कमा पुगेका यात्रुले बसको टिकट नपाउँदा घर फर्कन चाहने यात्रुहरू तनावमा छन्। यसअघि सरकार र यातायात व्यवसायी बीच आवश्यकता अनुसार बस थप्ने सहमति भएको थियो। चिने जानेका मानिस सरकारी उच्च अधिकारीको भन्छुनमा व्यवसायीले टिकट वितरण गरेको भन्दै यात्रुहरूले आक्रोश पोख्ने गरेका छन्। यस्तो गुनासो सम्बोधनका लागि सरकारको पहल के छ? सीआईएनको प्रश्न यातायात व्यवस्था विभागका महानिर्देशक टोकराज पाण्डेले भन्नुभयो, दशैं तिहारको अवसरमा काठमाडौँबाट बाहिरिने यात्रुको संख्या बढी हुने भएको कारणले प्रेसर पर्नु स्वाभाविकै हो। त्यो प्रेसरलाई ठेक्नका लागि हामीले अतिरिक्त सवारी साधनहरू पनि यातायात व्यवसायहरू मार्फत व्यवस्थापन गरिएको छ। त्यस अनुसार कहिले काठमाडौँ उपत्यकामा सञ्चालित केही यातायात कम्पनीहरूले काठमाडौँ बाहिर पनि आफ्नो सेवा विस्तार गरेका छन्। त्यसैले पछिल्लो समय भाडा वृद्धिको कुरामा चक्रीय प्रणाली अनुरूप भाडा वृद्धि हुने भएपछि त्यसमा कतैबाट कम्प्लेन छैन। आएको कम्प्लेनहरूलाई हामी तुरन्त सम्बोधन गरेका छौँ। बाँकी रह्यो सवारी साधन नपाउने भन्ने विषयमा एकै दिन अलिकता प्रेसर बढी परेको कारणले केही समस्या आए जस्तो भएको हो, तर यो चाहिँ सम्बोधन भएको छ। दशैं मनाउनका लागि घर फर्कने यात्रु बोकेका सवारी साधनको संख्या बढेसँगै विभिन्न राजमार्गमा जाम हुने क्रम पनि बढेको छ। हिजो दिनभरमा विभिन्न 4 स्थानमा दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ भने 70 जना घाइते भएका महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। दशैं सुरु भएसँगै कर्णाली प्रदेशको पहाडी तथा हिमाली जिल्लाका सर्वसाधारण नागरिकलाई भने जहाजको टिकट पाउन सकस देखिएको छ। दशैं मनाउन आएकाहरू जहाजको टिकट नपाएर नेपालगञ्जमा अलपत्र परेका छन्। अधिकांशले एक साता कुर्दा पनि टिकट नपाएको गुनासो गरेका छन्। कर्णाली प्रदेशमा उडान गर्दै आएका निजी विमान कम्पनीले दशैंको मुखमा उडान सेवा कटौती गर्दा डोल्पा, हुम्ला र मुगुमा समस्या देखिएको हो। दैनिक 12वटा उडान भर्दै आएको तारा एयरले दशैंको मुखमा उडान कटौती गरी हप्तामा 4वटामा मात्रै उडान गर्न थालेपछि दशैं मनाउन नेपालगञ्जबाट घर फर्कँदै गरेका यात्रु समस्यामा परेको डोल्पा दुनैका नरेश बुढाले बताउनुभयो। अहिले करिब 350 भन्दा धेरै यात्रु हुम्लाका लागि उडान गर्न प्रतीक्षारत छन्। अधिकांश यात्रु होटलमा बसेकाले खर्चको पनि समस्या भएको उनीहरूको गुनासो रहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले भने ती यात्रुहरूको समयमै उडानका लागि व्यवस्था मिलाउन सरकारवाला निकायलाई निर्देशन दिएको छ। निजी हवाई सेवा प्रदायक कम्पनीका जहाज पर्यटक बोक्नका लागि पूर्वतर्फ लागेपछि कर्णालीका विभिन्न जिल्लामा यात्रुहरूलाई समस्या भएको र नागरिक उड्डयन प्राधिकरणले छलफल गरेर आवश्यक निर्देशन दिएको छ। पर्यटक र नेपाली नागरिक ओसार र आवश्यक समन्वयका लागि निर्देशन दिएको प्राधिकरणका उपमहानिर्देशक हंसराज पाण्डेले सीआईएनसँग बताउनुभयो। पूर्वतिर पर्यटक अल्पत्र छन्, पश्चिमतिर दशैं मनाउने अल्पत्र छन्। जहाज जम्मा 9वटा छन् देशमा होइन दुर्गममा जाने। ताराको एउटा जहाज चाहिँ पोखरातिर पर्यटक अल्पत्र भए भनेर जोङसोङतिर कि त्यो आएको थियो, फेरि उता जान्छ। जस्तो नेपालगञ्जमा चाहिँ कहिल्यै पनि छुट नहोस् भनेर कुनै एयरलाइन्सको जहाज अनिवार्य रूपमा त्यहाँबाट सटल गरोस् भनेर चाहिँ 3 चोइको हामीले आलो पालो मिलाएका छौँ। धेरै माग हुँदाखेरि एक जहाजले त जम्मा 19 जना लैजाने हो नि त होइन, 4 जना हो। माग बढी छ, जहाज कम भए। देशभरि त्यस्तै छ। दशैंले गाउँ बस्ती छपक्कै छोपिसक्यो। बस पार्कमा शहरबाट गाउँ फर्किनेहरूको भिड छ अनि बजारमा किनमेल गर्नेहरूको घुइँचो। मिठो खाने र राम्रो लगाउने पर्वको रूपमा परिचित दशैं हुने खानेहरूको पर्व बन्दै गएको छ। चितवनको खुलेसिमल बजारतिर दशैंको चहल पहल सुरु भएको छ। किनमेल गर्नेहरूको घुइँचो भएकाले व्यापारीहरूलाई भ्याइ नभ्याइ छ। तर बजार छेउैको विपन्न बस्तीमा न दशैंको रौनक छ न किनमेलको उत्साह। कालो तिरपालले बेरेका सानसाना टहराहरूमा दशैंले खुसी भन्दा पनि पीडा थपिदिन्छ। पिँढीमा बसिरहनु भएका फूलमाया विकलाई दशैं नआइदिए हुन्थ्यो जस्तो लाग्छ। त्यस्तै हो, हुने खाने धनी मानीहरूलाई लागे होला। हामी जस्तो गरिब स्तरको मान्छेलाई के लाग्नु छ र? न त अब गतिलो खाना जम्मा गर्न सक्छ न गतिलो लाउन सक्छ। अरू लाइफाइ गरेर हिँडेको देखेर निराश होला। तर पनि अब बानी भइसकेपछि अलिअलि पिर्छन्, त्यहाँबाट अनि पिर्दैनन्। 2072 सालको भूकम्पले घर भत्किएपछि जुटपानीका 29 परिवारलाई नगरपालिकाले टहरा बनाएर राख्यो। उनीहरू 7 वर्षदेखि जसो तसो बस्दै आएका छन्। घर खर्चको जोहो गर्न नसक्नेहरूमा चाडपर्वको खुसी जुटाउने सामर्थ्य छैन। स्थानीय वीरबहादुर विश्वकर्मा पैसा छैन, इष्टमित्र आउँदा नि के दिने हो, के खानदिने हो, त्यो हाम्रो तनाव रहिरहन्छ। अब नाति नदिन छ, कपडा ल्याइदेऊ भन्छ। अब बुहारीहरूलाई दिन पर्यो, अब बुढी माउलाई दिन पर्यो, आफै नि लाउनै पर्यो। धेरै छ नि त। कालिका नगरपालिका वडा नम्बर 7 का इन्द्रमाया विकलाई पनि
दसैँ पीडा बोकेर आउने पर्व जस्तो लाग्छ। 7 जनाको परिवार छ, घरमा नाति नातिना छन्। दसैँ आयो मिठो खाने भन्दै पिँढीतिर कुदिरहन्छन्। आम्दानीको स्रोत भनेकै पुर्खौली आरण पेसा हो। 2-4 थान फलामका औजार बिक्री भए केटाकेटीका अनुहारमा खुसी छाउँछ। घरमा केही छैन, यस्तै खुर्पा कोदालहरू बनाए बेचे। खानी बाटो खानी खजाना कसरी जोड्ने कसरी मनाउने 2-4 दिन भए पनि अरूले खा बेला बुढालाई खुवाउन नि पर्यो, के गरी खुवाउने हो भनेर त्यही चिन्ता नै त्यही छ। दसैँ र तिहार जस्ता चाडपर्व आउँदा हुँदा खाने परिवारलाई खर्च जुटाउन निकै मुस्किल पर्छ। हुने खानेहरूले चाडपर्वको अनावश्यक खर्च घटाएर विपन्न परिवारलाई सहयोग गर्न सके सबैको घरमा खुसियाली छाउने थियो। पवित्रा पराजुली, CIN, विजय FM, नवलपुर। आउँदो बुधबारदेखि देशका थोरै ठाउँमा भारी वर्षा हुने भएकाले सावधानी अपनाउन मौसमविदले अनुरोध गरेका छन्। मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन जारी गर्दै बंगालको खाडीमा विकसित भइरहेको न्यून चापिय क्षेत्रको प्रभावले आउँदो बुधबारदेखि ठूलो पानी पर्ने भएकाले बालीनाली भित्र्याउने लगायतका योजना तत्काल नबनाउनको लागि अनुरोध गरिएको हो। CINसँग कुराकानी गर्दै महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले पानी परेसँगै बाढी र पहिरोको जोखिम पनि बढ्ने भएकाले यात्रा गर्दा सावधानी अपनाउन पनि अनुरोध गर्नुभयो। धान काट्ने समय भएकाले पनि तत्काल धान नकाट्न उहाँले आग्रह गर्नुभयो। सामान्यतया नेपालबाट अक्टोबर 2 मा बाहिरिनु पर्ने मनसुन यो वर्ष ढिला गरी बाहिरिनेछ। नेपाल राष्ट्र बैंकले दशैंको अवसरमा बजारमा 16 अर्ब रुपैयाँ बराबरको खुद्रा नोट पठाएको छ। राष्ट्र बैंकका कार्यालय तथा बैंक वित्तीय संस्थाका शाखाबाट 5, 10, 20, 50 र 100 रुपैयाँ दरका नोट उक्त परिमाणमा सटही भएको मुद्रा व्यवस्थापन विभागका कार्यकारी निर्देशक रेवती नेपालले जानकारी दिनुभयो। राष्ट्र बैंकको प्रादेशिक कार्यालयका साथै बैंक वित्तीय संस्थाका विभिन्न शाखाबाट असोज 2 गतेदेखि नयाँ नोट साट्न सकिने व्यवस्था गरिएको थियो। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा प्रविधि र आर्थिक अनुदानमा सहयोग गर्न माहुरी पालक किसानहरूको माग। ढुवानी सहित नै 200 250 मा झर्छ भन्ने हल्ला सुन्निया छ मैले। करको पर्सेन्ट थोरै छ हैन, करको दायरा बढाउनु पर्यो, किसानलाई प्रोत्साहन गर्ने हो नि सरकारले त हैन। साथै प्रदेशमा प्रविधि गाउँ स्थापना गरिने, वैदेशिक रोजगारीमा ठगिएकाहरूलाई क्षतिपूर्ति, अङ्गभङ्ग भएर फर्किनेको संख्या बढ्दै लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। सामाजिक सञ्जालमा लेख्छन् अनेक थरी, गाली गर्ने चरित्रमा दाग लगाउन खोज्ने, झुटा आरोप लगाएर भरम फैलाउने, लैङ्गिक रूपमा अल्पसङ्ख्यक जो छन् वरिपरि, नाना थरी हिंसा गर्छन् होच्याउने गरी, नजिस्काउनु शरीर र यौनिकतालाई हेरी, कानुनको नजर पर्दा कारबाही होला फेरि, राजनीतिमा लागेकाको झनै खेदो खन्ने, आधा धरती रुवाएर कहिले देश बन्ने, कसैलाई अपमान नगरौँ हामी, समावेशी लोकतन्त्रको महत्त्वलाई जानी। सामाजिक सञ्जाल लगायत अनलाइनमा हुने मिथ्या समाचार, दुष्प्रचार र घृणा जन्ने अभिव्यक्ति कानुनी रूपमा दण्डनीय छ। अनलाइन हिंसा नगरौँ र नसहौँ। USAID र NDI नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा पर्पल फाउन्डेसनको चेतनामूलक सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। मोबाइल एप नेपाली पात्रोबाट पनि CIN को साझा खबर सुनिरहनु भएको छ। अब बाँकी खबर। आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि सत्ता गठबन्धनमा प्रस्ताव गरिएको सीट बाँडफाँडको खाकामा जनता समाजवादी पार्टी जसपाले असन्तुष्टि जनाएको छ। हिजो बसेको जसपाको कार्यकारिणी समितिको बैठकले सत्ता गठबन्धनसँग सीट बाँडफाँडको विषयमा कुरा नमिले अरू दलसँग पनि तालमेल गर्न सक्ने, तर त्यसो नभएको अवस्थामा एक्लै निर्वाचनमा भाग लिने निर्णय गरेको जसपा प्रवक्ता मनिष कुमार सुमनले जानकारी दिनुभयो। बैठकले गठबन्धनमा भएका प्रगतिहरू सम्बन्धी गरेको निर्णय अनुसार सबभन्दा पहिलो त हामी यही आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि अहिले जारी 5 दलीय गठबन्धनलाई हामीले प्राथमिकतामा राखेका छौँ। तर 5 दलीय गठबन्धनमा प्रस्तुत भएका प्रस्तावहरू
प्रति त्यति हर्षित देखिएन। तसर्थ 5 दलीय गठबन्धनलाई पहिलो प्राथमिकतामा राख्दै यो गठबन्धनमा सबैको सम्मानजनक उपस्थिति भएन भने हामी यो बाहेकका अन्य गठबन्धन पनि बनाउन सक्दछौँ। अन्य पार्टीसँग पनि निर्वाचन मात्रको लागि तालमेलको अवस्था हुन सक्दछ। त सो पनि नभएको खण्डमा जनता समाजवादी पार्टी एक्लै चुनाव लड्न कम तयार छ। एकीकृत समाजवादी पार्टीले पनि अहिले आएको सीट बाँडफाँडको प्रस्ताव सच्याउनु पर्ने माग गरेको छ। सीट बाँडफाँड कार्यदलका सदस्य तथा नेता प्रकाश ज्वालाले सीआईएनसँग कुरा गर्दै फेरि छलफल गरिने बताउनुभयो। आएको प्रस्तावमा चाहिँ छलफल गरेर त्यसलाई चाहिँ करेक्सन गर्नुपर्छ, सहमति गर्नुपर्छ भन्ने हो हाम्रो। सहमतिको नजिक पुग्ने भने त सहमति हुने भनेकै हो नि। सङ्घमा 90% 95% जति सहमति भइसकेकै छ। प्रदेशका हकमा चाहिँ अलि धेरै लामो छलफल हुन पाएन। त्यसमा पनि बसेर छलफल गरेर छिटै टुङ्गो लाग्छ। समानुपातिकको बन्द सूची सच्याउने आज अन्तिम दिन भएका कारण सरकारमा रहेका र नरहेका दलहरू समानुपातिकको बन्द सूचीबाट कसलाई हटाउने र कसलाई थप्ने भन्ने निर्णय गर्न छलफलमा व्यस्त छन्। सीआईएनसँग कुराकानी गर्दै निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य अर्यालले ठूला सहित 36 दलले आयोगमा संशोधित सूची बुझाएको र आज अन्तिम दिन 12 दललाई समानुपातिकको बन्द सूची सच्याउन समय दिइएको बताउनुभयो। अंगभंग भई वैदेशिक रोजगारीबाट फर्कनेको संख्या बढ्दै शीर्षकमा नागरिक दैनिकले खबर लेखेको छ। अब पत्रपत्रिकाको पालो। वैदेशिक रोजगारीका क्रममा अंगभंग भई फर्कनेको संख्या बढ्दै गइरहेको छ। गत आर्थिक वर्षमा 274 जना कामदार अंगभंग भएर नेपाल फर्किएका छन्। आर्थिक वर्ष 2065-66 यता वैदेशिक रोजगारीको क्रममा अंगभंग हुने संख्या 2253 पुगेको छ। यस्तै अंगभंग हुने पनि सबैभन्दा बढी पुरुष कामदार छन्। वैदेशिक रोजगारीको क्रममा मृत्यु हुने नेपालीको संख्या 2000 नागेको छ। प्रदेश नम्बर 1 र मध्य प्रदेशबाट मृत्यु हुनेको संख्या तथा अंगभंग हुनेको संख्या बढ़िरहेको छ। यस्तै लघु बीमाका लागि 31 कम्पनीको आवेदन शीर्षकमा गोरखापत्र दैनिकले खबर लेखेको छ। न्यून आय भएका व्यक्तिलाई बीमाको दायरामा ल्याउन लघु बीमा कम्पनी स्थापनाको प्रक्रिया अगाडि बढेको छ। लघु बीमा सञ्चालन गर्ने अनुमतिका लागि 31 वटा कम्पनीहरू इच्छुक देखिएका छन्। यस्तै सातै प्रदेशमा नार्क प्रविधि गाउँ शीर्षकमा गोरखापत्र दैनिकमै खबर छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कले 7 वटै प्रदेशमा नार्क प्रविधि गाउँ स्थापना गर्ने भएको छ। हाल 3 वटा प्रदेशमा स्थापना भइसकेको छ। 7 वटै प्रदेशमा नार्क प्रविधि गाउँ स्थापना गर्ने कार्ययोजना रहे पनि हाल 3 वटा प्रदेशमा एक वटा गाउँ नमूनाका रूपमा कार्यक्रम अगाडि बढाएको नार्क अन्तर्गतको राष्ट्रिय बाह्य अनुसन्धान केन्द्रका प्रमुख डाक्टर ध्रुवराज भट्टराईले जानकारी दिनुभएको छ। राजधानी दैनिकमा चुनावी घोषणापत्रको अन्तिम गृह कार्यमा दलहरू शीर्षकमा सुभाष शाहले खबर लेख्नु भएको छ। आगामी 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि प्रमुख राजनीतिक दल घोषणापत्र लेखनको आन्तरिक गृह कार्यमा जुटेका छन्। प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष केपी शर्मा ओलीकै संयोजकत्वमा 8 सदस्यीय समिति गठन भएको छ। घोषणापत्र निर्माणमा समिति केन्द्रित छ। सत्तारूढ कांग्रेसले पनि समिति नै बनाएर घोषणापत्र लेखन कार्यलाई तीव्रता दिएको छ। कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले घोषणापत्र तयारी समितिले जनभावनाको प्रतिनिधित्व गर्ने गरी सर्वसाधारणको सुझाव संकलन कार्य सम्पन्न गरिएको जानकारी दिनुभयो। माओवादी केन्द्रले घोषणापत्र निर्माणलाई तीव्रता दिएको छ। सचिव एवं घोषणापत्र मस्यौदा समिति सदस्य गणेश शाहले घोषणापत्रलाई अन्तिम रूप दिन समय केही बाँकी रहेको बताउनुभयो। एकीकृत समाजवादीले उपमहासचिव गंगालाल तुलाधर नेतृत्वमा 3 सदस्यीय घोषणापत्र लेखन समिति गठन गरेको छ। माओवादी केन्द्र र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी एउटै चुनाव चिन्ह र घोषणापत्रमा निर्वाचनमा सहभागी हुँदैछन्। साझा खबरमा अब हेलो सीआईएन। नमस्कार, म दैलेखको डुङ्गेश्वर गाउँपालिका वार्ड नम्बर 3 देखि गङ्गे अधिकारी बोलेको छु। न यहाँ विद्युत छ, न यातायात छ। तपाईहरुलाई विकास गर्छौं भनेर उठ्नु भएको हुन्छ, तर पनि केही काम भएको देखेका छैनौं। तपाईको समस्या हामीले गाउँपालिकाका अध्यक्ष सुन्दर कुमार केसीलाई सुनायौं। समस्याप्रति ध्यानाकर्षण भएको भन्दै उहाँले भन्नुभयो, हामीले चाहिँ अहिले विद्युतको लागि अहिले ठेक्कापट्टा भइरहेछ र त्यो काम अब सम्पन्न गराउनुतर्फ हामी लागिरहेछौँ। थोरै थोरै मात्रै बाँकी छ र अरू चाहिँ बाटोको लागि पनि हामीले बाँकी ट्र्याक चाहिँ खोलिरहेको छौँ। त्यसको स्तर उन्नति गर्ने काम त भएको छैन। बाँकी कुरो चाहिँ अब त्यसलाई अलि पुरै रिङ रोडको लागि चाहिँ जोड्नको निम्ति नयाँ योजना परिरहेछ अहिले कल्सेडुङ्ग्रादेखि बालीसम्म। त्यसपछि अब हामीले भर्खरै चाहिँ अहिले कार्यभार सम्हालेदेखि अब सबै कुराहरू राति किताब ल्याएर त्यो सबै कुराहरू
राखिरहेछौँ र बाँकी कुराहरू भइरहेछ र हामी गराउनेमा छौँ। अर्को गुनासो छ अर्घाखाँचीको शीतगङ्गाका विष्णु केसीको। हाम्रो यो शिक्षकहरूको यो शीतगङ्गा नगरपालिकाले 6% अनुदानको रकम कट्टा गरेको छ, तर त्यो रकम चाहिँ कहीँ पनि जम्मा भएको छैन। अहिलेसम्म विगत 2 वर्षदेखि कट्टा गरेको छ, तर जम्मा चाहिँ कहीँ भएको छैन। विद्यालयकै तहको अब खातामा छ। यो पैसा हिनाबिना हुने हो कि अब यो पैसाको जम्मा कहाँ हुन्छ, जम्मा हुन्छ भने कहाँ हुन्छ, हुँदैन भने त्यो चाहिँ फिर्ता गरिदिन पर्यो अथवा फिर्ता प्रोसेस के हुन्छ। विष्णुजी, यसबारे तपाईँलाई प्रश्न पार्दै हुनुहुन्छ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद भण्डारी। अब यस सन्दर्भमा अब नगरपालिकाको आफ्नो चाहिँ त्यस्तो नियत चाहिँ के पनि होइन उहाँले भने जस्तो नगरपालिकाको गलत मनसाय छैन। अब केही विद्यालयहरूले गरेको भन्ने अपुष्ट हामी चाहिँ हेर्दा अपुष्ट समाचार केही विद्यालयको र केही विद्यालयको छानबिन गर्दा नगएको जस्तो पनि देखिया छ। त्यस विषयमा म शिक्षा शाखासँग समन्वय गरेर अब यसलाई चाहिँ अनियमितता भएको रहेछ भने त्यसलाई तुरन्त सच्याउने दिशामा चाहिँ नगरपालिकामा गरिबस्छ। तपाईँ पनि जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01-5260-646 मा फोन गरेर आफ्नो प्रश्न, जिज्ञासा, गुनासा तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुन्छ। साझा खबरमा अब विदेशको खबर। रुसले आफूमा गाभेको घोषणा गरेको युक्रेनको डोनेस्कको लिमनमा रुसी सैनिक पराजित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्। युक्रेनी सैनिक डोनेस्कको लिमनबाट रुसी सैनिकलाई हटाउन सफल भएको पाइएको छ। लिमनबाट आफ्ना सैनिक पछि हटेको रुसले पनि स्वीकार गरेको छ। रुसको रक्षा मन्त्रालयका प्रवक्ताले युक्रेनी सैनिकले ठूलो क्षति बेहोरेको दावी गर्दै उनीहरूको संख्या धेरै भएकाले आफ्ना सैनिक पछि हटेको स्वीकार गरेको बीबीसीले लेखेको छ। भारत प्रशासित कश्मीरमा 14 वर्षपछि चलचित्र हलहरू पुनः सञ्चालन गर्न थालिएको छ। धेरै ठाउँमा चलचित्र देखाउन मिल्ने एउटा चलचित्र हल हिजोदेखि सञ्चालनमा आएको छ भने अन्य हल पनि सञ्चालनको तयारीमा रहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। र पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। न्यायाधीश जेबा चौधरीलाई धम्की दिएको आरोपमा खान विरुद्ध पक्राउ पूर्जी जारी गरिएको हो। पूर्व प्रधानमन्त्री खानलाई गत भदौ 6 गते आयोजित एउटा र्यालीमा प्रहरी र न्यायपालिकालाई धम्की दिएको आरोपमा उजुरी दर्ता भएको थियो। साझा खबरमा अब खेल खबर। सुदूरपश्चिम राजधानी कप राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधि लुम्बिनी प्रदेशले जितेको छ। कैलालीको धनगढी रंगशालामा हिजो भएको फाइनल खेलमा कर्णाली प्रदेशलाई सडनडेथमा 10-9 हराउँदै लुम्बिनीले उपाधि जितेको हो। यसअघि निर्धारित समयमा दुवै टोलीले 1-1 गोलको बराबरी गरेका थिए। उपाधिसँगै लुम्बिनी प्रदेशले नगद 5 लाख सहित ट्रफी मेडल प्राप्त गरेको छ। उपविजेता कर्णाली प्रदेशले नगद 3 लाख सहित ट्रफी मेडल प्राप्त गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको महिला टी20 वरियतामा नेपालले 2 स्थान सुधार गरेको छ। आईसीसीले सार्वजनिक गरेको नयाँ वरियतामा नेपालले 2 स्थान सुधार गर्दै 16औं स्थानमा उक्लिएको हो। र एएफसी 17 वर्ष मुनिको एसियन कप छनौटका लागि नेपाली टोली आज भियतनाम जाने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले भियतनाम जाने टोलीलाई हिजै विदाई गरेको छ। नेपालमा 50 जिल्लामा 5 प्रजातिका माहुरी पालन, तर महले बजार नपाउनुको कारण। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। रोमा दिदी, फेरि चुनाव लागे जस्तो छ नि, कताको यात्रा हो? तल चौतारीमा आज सबै पार्टीका अध्यक्षहरू आउने रे। महिलालाई टिकट देऊ भनेर दबाब दिन हिँडेको। भनेपछि महिला उम्मेदवारको पक्षमा महिलाको र्याली? अनि दिदी, महिलालाई उम्मेदवार बनाउन तयार हुन्छन् त पार्टी र पुरुष नेताहरू? संविधानले 33% महिला सहभागिता गराउनु पर्ने भनेको छ। त्यसैले अब महिला उम्मेदवारलाई मतदान गरी जिताउनु पर्छ क्या। अनि महिला नै किन? पहिलो त जनसंख्याको आधारमा हाम्रो प्रतिनिधित्व हुने कुरा लोकतन्त्रको आधार हो र हाम्रो अधिकार पनि। अर्को, महिलाले जितेमा महिला र अन्य पछाडि पारिएका समुदायको मुद्दा सम्बोधन, नीतिगत व्यवस्था र कार्यान्वयन प्रभावकारी हुन्छ। सुन्या होला नि, जसको सवाल उसकै नेतृत्व। अनि सुन्नु त, महिला उम्मेदवार उठेपछि उनीहरूका घोषणा पत्रमा महिलाका लागि के विषय राख्ने भन्ने बारे पनि यस्तै खबरदारी गर्नुपर्छ। घोषणा पत्रले महिलाको सवाल समेट्न सक्यो भने पो हाम्रा मुद्दा अगाडि आउँछन्। नेताहरू उत्तरदायी हुन्थे र हामी महिलाहरूलाई पनि भोट दिम लाग्छ नि। महिला उम्मेदवार उठेपछि महिलाका लागि के कुरा चाहिन्छ भन्ने बारे त फेरि हामीले नै सुझाव दिने हो क्या। आगामी मङ्सिर 4 को प्रतिनिधि र प्रदेश सभा निर्वाचनका लागि संविधानको व्यवस्था अनुसार महिला उम्मेदवारलाई मतदान गरौं। महिला पुनर्स्थापना केन्द्र ओरेक, नेम्स, केयर नेपाल र सामुदायिक सूचना नेटवर्क CIN।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब नेपालको महले बजार नपाएको प्रसंग। नेपालमा वर्षेनी 3500 मेट्रिक टनसम्म मह उत्पादन भइरहेको छ, जुन देशभित्रको माग धान्न पर्याप्त छ। तर भारतबाट आउने सस्तो महका कारण नेपाली मह उत्पादक किसान भने पेसाबाटै पलायन हुने अवस्थामा छन्। परापूर्व कालदेखि नै माहुरी पालन भए पनि नेपालमा यसले व्यावसायिक रूप लिएको 27 वर्ष मात्रै भयो। त्यति नै वर्ष भयो रूपन्देहीका सेदवान रामेश्वर पालले महको कारोबार थालेको। यसबीचमा नेपालले मह उत्पादनमा राम्रो फड्को मार्यो, तर केही वर्ष यता नेपालका मह उत्पादकले अनेकौं समस्या झेलिरहेका छन्। तर यो वर्ष 81 के आयो, समस्या कहाँबाट आयो? मह नबिकेर सबैको घर घरमा थन्किए छ। 2061 सालदेखि माहुरी पालनमा लाग्नुभएका चितवनका दुर्गा बहादुर राय माझीलाई 2 वर्ष यता माहुरी पालनको खर्च धान्न धौधौ परिरहेको छ। घरछेउकै बजारमा भारतीय मह छ्यापछ्याप्ती भेटिन्छन्, तर नेपालमै उत्पादित महले बजार पाएको छैन। अहिले हामीले नयाँ घर किन्न पर्यो भने 3500 पर्यो। अहिलेको माउरी किन्न पर्यो भने एक फ्रेम ब्रुड सहितको माउरीलाई 1500 भन्छन्। 1500 भनेपछि 10 फ्रेम ब्रुड भएको किन्न पर्यो भने कति पर्छ हिसाब? 15 दिन 18,000 पर्छ अहिलेको हिसाबमा। ल्याउनु मात्रै, अब अहिले ल्याएर पाल्नै पर्यो अझ 1-1.5 महिना त। छुट्टै चिनी गर्नु पर्यो, अब तिराई लगाएर राख्ने, अब लाने ढुवानी चाहियो। गत वर्ष नेपालमा विदेशबाट 30 करोड रुपैयाँ भन्दा बढीको मह आयात भयो। रामेश्वर र दुर्गा बहादुर जस्ता धेरै मौरी पालक किसानको घरमा लाखौं रुपैयाँको मह थन्किएको छ। भारतबाट सस्तो मूल्यमा भित्रिएको महले नेपाली बजार कब्जा गरेकाले नेपाली किसान पेसाबाटै पलायन हुने अवस्थामा पुगेको किसान चेत बहादुर बरुवाल बताउनुहुन्छ। भारत सरकारको धेरै अनुदान छ। अहिले उनीहरू सरदर हाम्रो लागतै यहाँ 300 भन्दा माथि पर्छ। अब उनीहरूले इन्डियाबाट 170-80 मा ल्याएर यहाँ 200 ढुवानी सहित नै 200-250 मा झर्छ भन्ने हल्ला सुनिएको छु मैले। करको पर्सेन्ट थोरै छ हैन, को दायरा बढाउनु पर्यो, किसानलाई प्रोत्साहन गर्ने हो नि सरकारले त हैन। अनि नेपालकै मह स्टक छ, त्यसको बिक्री भएको छैन, व्यवस्थापन छैन, सरकारले निगरानी नगर्ने, आयात गर्नलाई खुल्ला गरेछ। गत वर्ष प्रहरीले काठमाडौँको ज्याठामा खानै नहुने वस्तु मिसाइएको नक्कली महको कारखाना नै फेला पारेको थियो। बजारमा गुणस्तरहीन मह बेचिने गरेको, तर नेपालमै उत्पादित गुणस्तरीय मह भने घरमै थन्क्याउनु परेको तनहुका मह उत्पादक किसान पार्वती सुवेदीको गुनासो छ। हाम्रो गाउँघरमा मानुको हिसाबमा चल्छ। मानुको 1000-1200 मा बिक्छ भने हामीहरू नै बजारमा गयो भने 100-200 रुपियाँमा आनु मह किन्नुस् भन्छन्। भन्सार विभागका अनुसार गत वर्ष 20 करोड रुपैयाँको मह निर्यात भएको थियो। गुणस्तर परीक्षण गरी महको वर्गीकरण गर्न राज्यले सहयोग गरे घर घरमा थन्किएको मह अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सकिन्छ। तर यसो गर्न किसानसँग प्रविधि र राज्यसँग चासो छैन। महको परीक्षण गर्ने पर्याप्त ल्याब छैन, राम्रो ल्याब छैन। त्यो भएको हुँदा पनि हामीले ल्याबमा परीक्षण नगरिन पठाउँदा अब अन्तर्राष्ट्रिय बजारहरूमा जान गाह्रो हुन्छ। उनीहरूले लेभलहरू हेर्छन्, त्यसले गर्दा अलिकति अन्तर्राष्ट्रिय बजारमा हाम्रो मह जान सकेका छैन। किसानहरू बाहिरबाट आयात हुने महलाई राज्यले नै निरुत्साहित गरोस् भन्ने चाहन्छन्। यसबारे कृषि विभागका महानिर्देशक रेवती रमन पौडेलले भन्नुभयो, यो विषयमा चाहिँ कुराकानी पनि गरेका छौँ। एउटा मिटिङ बसेर यो महको क्वालिटी टेस्ट गर्ने भन्ने किसिमको कुराहरू भएको छ हैन। अब भन्सार महसुल बढाउने आदि इत्यादिको कुराको लागि सिफारिस गर्ने भनेर कमिसन भारत मिटिङ बसेको छ। अनि त्यसलाई अब हामी कार्यान्वयन गर्छौँ। नेपालका 50 जिल्लामा 5 प्रजातिका माहुरी पालन गर्ने गरिएको छ। एक अध्ययन अनुसार नेपालमा वार्षिक 20,000 मेट्रिक टनसम्म मह उत्पादन गर्न सकिन्छ। तर महको उत्पादन बढाउने त परको कुरा, सरकारको सहयोग नहुँदा अहिले मह उत्पादन गरिरहेका किसान समेत पेसा परिवर्तन गर्नुपर्ने सोच बनाउन थालेका छन्। अविनाश आचार्य, CIN, काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। डेङ्गी लागेका बिरामीले कसरी आफ्नो ख्याल गर्ने? डेङ्गु विरुद्ध चाहिँ खास विशेष औषधि नभएको हुनाले प्रयोग गर्ने औषधि सिटामोल मात्र हो। र सिटामोल बाहेक कतिपयले चाहिँ फ्लेक्सोन, निम्स, ब्रोफिन जस्ता औषधिहरू खाएर रक्तस्राव भएर आएकाहरू पनि छन्। यस्ता खालका औषधिहरू प्रयोग गर्यो भने जटिल अवस्था जान सक्ने सम्भावना चाहिँ बढेर जान्छ। खानेकुरामा विशेषतः झोलिलो चिजहरू प्रशस्त खानु भनेर भन्दछौँ। जसले प्रशस्त मात्रामा झोलिलो खानेकुराहरू खानुभएका छन्, जसले जीवनजलहरू खानुभएका छन्, उहाँहरूको रगतमा घटिराख्ने प्लेटलेट्सको होला, त्यसपछि सेतो रगतको कुराहरू होला, त्यो पनि एकदमै राम्रो भएको या स्थिर भएको देखिन्छ। यदि कसैलाई
तारन्तार बान्ता हुने अथवा बान्तामा चाहिँ रगत देखिनु, अत्याधिक मात्रामा पेटमा दुखाइ हुने, नाक, गिजा, दिसा पिसाबबाट रगतहरू गएको, श्वास प्रश्वासमा समस्या देखियो भने तपाईँहरूले छिटोभन्दा छिटो अस्पताल वा चिकित्सकको चाहिँ सम्पर्कमा जान म सुझाउँछु। सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँगको कुराकानीमा आधारित यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। दशैंका लागि 6.5 लाखले छाडे काठमाडौँ उपत्यका, टिकट नपाएर यात्रुहरूलाई समस्या, हवाई उडान कटौती गरिँदा पहाडी क्षेत्रका नागरिक अलपत्र। समानुपातिकको बन्द सूची संशोधनको आज अन्तिम दिन, टिकट वितरणमा सत्ता गठबन्धनको काङ्ग्रेस बाहेकका दल असन्तुष्ट, चुनावी घोषणापत्रको अन्तिम गृह कार्य चल्दै। साथै प्रदेशमा प्रविधि गाउँ स्थापना गरिने, वैदेशिक रोजगारीमा ठगिएकालाई क्षतिपूर्ति, अङ्गभङ्ग भएर फर्कनेको संख्या पनि बढ्दै। इन्डोनेसियामा फुटबल खेलका क्रममा भएको हिंसामा 127 जनाको मृत्यु, डोनेस्कको लिमनबाट रुसी सैनिक हटाउन सफल भएको युक्रेनको दावी, पाकिस्तानमा पूर्व प्रधानमन्त्री खान विरुद्ध पक्राउ पूर्जी जारी। र सुदूरपश्चिम राजधानी कप राष्ट्रिय फुटबलको उपाधि लुम्बिनी प्रदेशलाई। साझा खबरको अन्त्यमा कार्टुन हामीले कान्तिपुर दैनिकमा अबिनले बनाउनु भएको गजब छ बास शीर्षकको कार्टुन लिएका छौँ। व्यङ्ग्य गर्न खोजिएको छ। राजनैतिक दलहरूको डेङ्गी नियन्त्रणमा खासै ध्यान देखिएको छैन, तर यसैलाई नियन्त्रण गर्ने बहाना बनाएर घोषणापत्र लेख्ने तयारी भइराखेको भनेर व्यङ्ग्य गर्न खोजिएको छ। एकजना काँधभरि माला लगाएका व्यक्ति एउटा घोषणापत्र बाहिरपट्टि लेखिएको केही कागजात बोकेर बाहिर निस्कँदैछन् र नजिकै केही दुब्ला पातला व्यक्तिहरूले हात जोडेर केही बिन्ती भाव गरे जस्तो देखिन्छ। तल चाहिँ यस्तो लेखिएको छ, डेङ्गीले साह्रै सतायो रे, हामीलाई जितायो भने ठिक पार्छौँ भनी यसमा लेखिसक्यौँ त, सुनाम। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र सजना तिमल सिन्हा बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम संवाद प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।